중요한 진실을 얻어야지. 제일 이기는 이렇게 말하면 그러고 그냥. 네. 아무로 우터 순다시 아운데 오는자. 아무로 순다시 아운데. 순다시 아운데 오는자. 대세리네 어루 또바이고 남 순데 오는데 오네 또바로 어가리 아이디노라 아미 아투르 차운 키르바네 아무로 사무에서 기고 자. 아무로 아미 마이로. 아이 순다시 아운데 사투사니. 아더니, 삼푼, 다지, 와이, 디디, 베니, 타, 반자, 반자, 룰라, 아물, 삼에, 디에, 고르카, 사태, 그, 안, 룰, 사요가, 예스, 야, 삼아, 파우, 카스, 그리, 아흐, 그리, 마, 우퍼스, 디, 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 누, 파이, 코마, 수아가, 남스카, 아니, 하디, 단야와, 타크라운, 자한주. 아직도 이 비살 자무사다일에 자무사마다일에, 게 사태가 안도는 프로티 에티아식 사마탄라 에카 베데다 자나코마 말라이 아텐테 쿠시 라게라 아코차. 아직도 이 스펠라일에 게 프로만디 거사바네 저스트 수카이 상컷 코 가리마파니 아이퍼레마 네팔리라 비르고르카 하루리 에타코 포할 사하즈루프마 건 사천 바니 우다하라니 베스 거래코차. 사태의 고르카 사태가 안도는 성글 사미티레 비빈 성 선스타 마한르 사태 훈훈자 와하라이 모 넘어스카 르가르 타한주 던져봐 액션 야하고 야그라 빈은 선분 네팔이 비르고르카 하라고라기 채 브랜드 번역고차 아이레 우하 지원 머란고 도산 마 우빈드 바이고차 허가 디가 나파에서마 아크리 덤서마 덧디르네 프라디르바다 와하레 전에 성노 바이고차 테스트의 고르카 사태가 안도는 사용적 시리 크리스마 하드라이 줄리에 보니 시리 카 간라지 우파치 아무나 안성마 보시니 고스나라 프레디버드 전화이 속노 바이 거차 단내 차 예스타 비르 고카 헤룰라이 아밀레 사람 건을 보자 그리바야 아미 사벨레 시리 간라지 우코 만노볼 어슬라 수사스터 빌다이 골라기 바구안 시타 라흐나 가롬 에스토 커튼 퍼리스디마 एकबद्धता जनाएर गोर्खा सत्यका आन्दोलनलाई सहयोग पुर्याउन श्री ज्ञानराजज्यूको सपनालाई साकार बनाऊ हामीहरूले सधैँ अर्काको लागि लडौँ यसपटक हाम्रै हक र अधिकारको लागि आन्दोलन गर्दैछौँ यसर्थ सम्पूर्ण वीर नेपाली गोर्खा दाजुभाइ दिदीबहिनी तथा भान्जा भान्जीहरू यस आन्दोलनमा सहभागी भई सक्दो सहयोग पुर्याउनको लागि म विनम्र अनुरोध गर्दछु र यसो गर्न प्रत्येक नेपालीको नैतिकता बन्न आउँछ अङ्ग्रेजीमा एउटा भनाइ छ अघि हाम्रो डक्टर डेभिडले पनि यही कुरा गर्नुभयो लिभ फर नथिङ डाई फर समथिङ अर्थात् जीवनको कटु सत्यतालाई लिने हो भने यसको जिउँदो उदाहरण हो हाम्रो महात्मा श्री ज्ञान राज्य जन्मपछि मरण आजम्बरी कोही छैनन् मृत्यु निश्चित त छ जन्म लिएर स्वार्थी र पापी भई बाँच्नु केवल धरतीको लागि भार मात्र हो बाँचुजेल केही परोपकारी र कल्याणकारी कृतिहरू गरी धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद धन्यवाद दाई प्रेमलाई उहाँले लेखेर भए पनि आफ्ना मन भावना मनका भावनाहरूलाई हामी समक्ष पोखेर गइसक्नु भएको छ अब मैले फेरि केही सङ्घ संस्थाका प्रतिनिधि अनि भुपु अथवा जैन भुपुलाई मिसाएर केही उहाँहरूको पनि मन्तव्य सुन्ने जमर्को गरिरहेका छौँ र तर हामीसँग समय हाम्रो सङ्घर्ष समितिको उपसदस्यज्यू यहाँ हाजिर हुनु पर्यो आसपुटबाट गाडीको भाडा उठेको पैसा उब्रेको बुझाएर जानुहुन्छ अरे त्यसले गर्दाखेरि उपसदस्यज्यूको यहाँ जरुरत पर्यो र यो ऐक्यबद्धता अझै पनि पुगेन तपाईँ हामीले नेपाली समुदायहरूमा मात्रै हाम्रो आन्दोलनलाई चर्काएर हाम्रा कुराहरू हामीहरूभित्र बिचमा मात्रै सीमित राखेर यो आन्दोलनले अगाडि रोक लिन सक्दैन आज 13-14 दिन भइसक्यो उहाँ एकदम शिथिल भइसक्नु भएको छ तर पनि यो बहिरो सरकारले केही पनि सुनेर सरकारको ढोका अगाडि नै उहाँ बसिराख्नु भएको छ तर उहाँले अहिलेसम्म उहाँलाई कुनै पनि नयाँको मिडियाहरूले
كوني سنواي غاري نا كوني ميديا آلية دیکھئو تبا باتا همرا نیا پریمی گرخارا نیپالی همرا نیپالی جنتا هرمان میرا هاردنگ نمسکار ابھی باتن آج یو اندولان هم لے آج 20-22 بس دیکھئے هم لے نیپال دیکھئے یہاں سما آیا کو آج 22-23 بس بھائی سکا را جن دن ما یوٹے سستا پرانا گرخا بھدرو سنگی سنگتھن گیسو تسمعتن نيدر هنونتو فتمات الغرم تسمعتن شاكل بول ما يقولون ما في غصن على غرفه طبعا لغرفه المغرفه تسمعتن مره نعم عقلي مره عقلي كاكو كراه تسمعتن مغيسو دوسرو اندلن قدن اغوي شاكل بول ما يقولون وقصد باكوشو را هم رايو نعم عقل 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 قطي سمر صور غردي عيو قطي دين هرو قطي برصا هرو بحكي سكيو ترى يو سمرتي بعد بريتيش لي همرا ما كورو انا ليو ديوستا غردي اكو ترى اجا همرا جيسكا نيرر جي هرو لي يو جون همرا باقي بھاگا يو اندولن هرلا وانا ديوستا غريرا كتاري دارالتي كو ابستما همرا نيرر اكدام جون نيرفتشا نيرر ما ماندسو جان داسرالاي كنا भने उ आफ्नो अधिकारको लागि आफले अहुति दिएको छ त्यो हो निडर जुनै पनि संस्थाले सिक्न पर्ने निडर जुनै पनि संस्थामा मै हो भनेर अधिकार लिएर बसेका पदाधिकारीले सिक्न पर्ने पाठ ज्ञानदाजाले सिक्नु होला उ एउटा निस्वार्थी तरिकाले हाम्रो आफ्नै गोर्खालीको अधिकार माग्नलाई आफ्नो ज्ञान दिएको छ भने आज हाम्रो सम्पूर्ण यो गोर्खालीहरुको न्यायको लागि यो मैले पनि दुई महिना अगाडि चाहिँ जो ज्ञानराज र हाम्रो यहाँको जुन संघर्ष समितिकाहरुले मलाई पत्याएर यहाँको 5649 जना एमपीहरुलाई ज्ञापन पत्र बुझाए त्यसपछि 13 विषयको नाममा रिलिएनेसन बस्यो त्यसमा मैले पनि भाग लिए 24 खण्डको लागि भोक हडतालमा पनि बसे र आज 13 दिनमा फेरि विषय تيرا بيشي كنا بنا آجا تيرا دن مائن تاي بي جين داتر آئلين سمع پاني مطر خارا اسوار بھوغر تال بسي کو تيرا دن بھائي سبتا تيرا پدي يو بھی تيرا دن سمرت وار لے كي سنوائي گرينا كي يو ہوتا نیا بخاري ہمرا ڈاکٹر صاحب علی بھنو بھائي يستو ان نیا گرين گورخالي ماتي ہمی سو جارا ایمان دار ساو تارا ہمی اپمان ساو نا سکتا لو گورخالي نیپا گورخالي مطر نوائي تن تین کرون نیپالی کو ایجت کو سو لائي ہے نیپالی کو हामी सम्पूर्ण हाम्रो प्रिय देश नेपालको हितको सौलाको छ चुप्लाएर नबस्नुस् आउनुस् आज ज्ञानराज मात्र होइन कि भर्खरै हाम्रो कृष्ण बहादुर राईले पनि आउँदै दिन्छ भनेर यस्तोहरूलाई बचाउनको लागि तपाईँ हामी सम्पूर्ण गोर्खालीहरूलाई आह्वान गर्दै यो गोर्खाली छोरालाई यो गोर्खाली पुत्रलाई हरूलाई मान्न दिनुहुन्न पहिला 200 वर्ष अगाडि कति गोर्खाली मरिसक्यो भने अबको गोर्खाले मान्न दिन पाउँदैन भन्दै म अझ पनि यो 300 करोड हाम्रो नेपालीको इज्जतको सवाल छ हामी गरिब देश सानो देश भनेर हेप्न पाउँदैन यस्तो ब्रिटिसले त्यसैले त म आज पनि भन्छु गोर्खा अगुवाहरू कता जानु भएको छ तपाईँहरू कुन लोमा बस्नु भएको छ आउनुहोस् तपाईँहरूलाई म आज पनि भन्छु यही भन्न चाहन्छु भोलि केही भयो भने यो देशको पदाधिकारीको जिम्मेवार हुने जानेछ म अब यो धर्मको काम भन्दैछु यो आफ्नो अधिकारको लागि गोर्खा अगुवाहरू तपाईँ जुन लिडरसिप लगाएर बस्नु भएको छ तपाईँहरूको पहिचान केमा आयो भने लोभले लालचमा रहेछ भन्ने कुरा बुझेको छु नत्र तपाईँ यति सत्य गोर्खाको अधिकार माग्नुहुन्छ भने किन तपाईँहरू यहाँ आउनुहुन्न किन यहाँ समर्थन गर्नुहुन्न म फेरि पनि भन्छु यो मानव हो भने दानव भएर नबस्नु मानव हो भने यहाँ गोर्खा छोरालाई बचाउनलाई तपाईँहरू आउनु नत्र भने मैले पनि अझ पनि भनेछु यो गोर्खाको लागि तपाईँहरू आफ्नो स्वार्थको लागि लडेर छ भने कुरा बुझ्नेछु भन्दै यहाँहरूलाई म मेरो दुई शब्द यहाँ सुन राख्दै जय नेपाल जय जय गोर्खा धन्यवाद दिदीलाई धेरै मिठो भाषण गरेर अनि एकताको कुरालाई जनाएर जानुभएको छ यहाँहरू अब म जतिलाई फेरि पनि म निम्ति आउँछु उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर पाल्नुभएका अग्रजहरू अनि बुबाआमाहरू बाबालाई म यो हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँहरूको उपस्थितिलाई किनभने
يوحمدا تين تارين نعاري مترا إنارين يوكيلي إر إنارين يوكيكو يتا سلارا سجاب را سطح غرقو يتا بنتيان سر هميلي يتا رنز غريب توم ترا أذا إستو شخصي سندا خيري هميلي يتا غراب لايتا همي نيبالي هون همي نيبالي كو غراب تاني يهيتا يهي همرو إكتاني يتا همرو غراب تاكو را بيسس أذا بنو بردا خيري يو سطح غراما جتي تبارو بسيط نوعي كشا تبارو جن همرو يتا مانبتا كونا تلي همي إكتا وعي كشون مندرا بوزن بريو जुन हिजो जुन बाटोमा हामी थियौ जस्तै राम्रो नराम्रो जुन बाटोमा थियौ होला जस्तै विचारहरु मिलेको थिएन होला तर आज हाम्रो यो हाम्रो उपस्थिति अनि हाम्रो यो आजको सभा भनेको अनि हाम्रो माग भनेको हाम्रो त एकताको लागि हो र हाम्रो आदरणीय दाइ ज्ञानराज दाइ अहिले यहाँ 25 तारिक देखि बस्नु भएको छ 7 तारिक देखि हाम्रो अनुसारमा बस्नु भएको छ म उहाँको साथमा छु र यहाँको अहिले म सह संयोजक पनि गरेर म गर्दै छु र तपाईहरुको यो उपस्थिति र कुनै दिन तपाईहरुको यहाँ यो सहयोगलाई म कहिले पनि भुल्न सक्ने छैन त्यसमा पनि तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर तपाईहरुको जुन एउटा मानवतामा हुनुपर्ने र मानवतामा जुन हुनुपर्ने मुटु भएका व्यक्तिहरु यहाँ तपाईहरु आउनु भएको छ जो मान्छेहरु गोर्खाली भन्न पनि नचाउने नेपाली भन्न पनि नचाउने लाउने भन्न पनि नचाउने व्यक्तिहरु कहाँ कान थापेर यतिखेर बसिरहेका छन् यतिखेर उहाँहरूका जासुसहरू यहाँ रहेका छन् तर म आदरणीय उहाँहरूलाई म के अनुरोध गर्दछु भने यो मञ्चबाट उहाँहरूलाई जसरी पनि अनुरोध गर्दछु कि आजको यो अवस्थामा यो सिचुएसनमा हामी नेपालीहरू हामी एक हुनुपर्छ अहिलेको यो अवस्थामा हामी एक भएछ भने मात्रै हाम्रो विजय सुनिश्चित छ र यहाँ सहयोग संयोजकको नाताले म के भन्छु भने यहाँ धेरै कुराहरू आइरहेको छ आज 13 दिन भइसक्दा पनि यहाँ कोही सुनाइ हुन नसके तापनि आज हिजोदेखि लिएर आज पार्लियामेन्टमा के कुराहरू पार्लियामेन्टबाट आउने निश्चित छ सायद त्यो हप्ता कारण नहोला भनेर हामीले आशा पनि गर्न पर्छ जस्तो मलाई लागेको छ र विशेष तपाईँहरूले के गर्छु भने अहिलेको यो हाम्रो घडीमा अहिलेको यो समयमा यदि हामीले एकता हुन सक्दैनौँ भने हामी कहिले पनि एकता हुन सक्दैनौँ त्यस कारणले गर्दाखेरि तपाईँहरू एउटा अघि परमाजीले पनि भन्नुभयो एउटा मानवता भएर आउनुहोस् तपाईँहरू दानवता भएर नबस्नुहोस् यहाँ हजुरहरू हुनुहुन्छ मलाई थाहा छ म जहिले पनि भनिराखेको छु तिन प्रकारका हामी गोर्खाहरू यहाँ छौँ ओइ अगाडि ज्ञान राज्य यस्तो जनको बाजी लिएर नेपालीको लागि लड्ने ओइ लड्छु भन्दा भन्दा पनि नसक्ने दाजुहरू हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ भने कोही झाचुसे चम्चे र आँखा चिम गरेर बोली पाएको भन्दामा आँखा चिम गरेर थापेर खाने मान्छेहरू पनि यहाँ छन् त्यस्ता व्यक्तिहरूसँग हामी जहिले पनि लडाउनु पर्छ त्यस्ता व्यक्तिहरूलाई समाजबाट आउट गर्नुपर्छ अनि भोलिको दिनमा अवश्य आउट पनि हुन्छ भनेर म विश्वास राख्दछु तपाईँहरू कमान्डरै भएर बस्नुहोस् अब अब तपाईँहरूले पछाडिवाला छैन यहाँ कोही पनि यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ हेर्नुहोस् अब हामी सिपाही पहिला हजार वर्ष अगाडिको सिपाही होइन अहिले यो शताब्दीको सिपाहीमा हामी हामी कुरा बुझ्छौँ अब पछाडिनेवाला छैनौँ हामी एकतामा एकताबद्ध भएर अगाडि बढ्ने बढ्नेवाला छौँ हेर्नुहोस् यो समाचार पुगोस्